नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म म श्वेता सिन्हा सुरेन्द्र पौडेल सुरुमा आजका प्रमुख समाचार पछिल्लो चौबिस घन्टामा देशभर तीन हजार पचहत्तर जनामा कोरोना संक्रमण पुष्टि हिजोभन्दा भन्दा छ सय एकतिस बढी संक्रमित थपिएको तथ्याङ्क काठमाडौँमा मात्र एघार सय अठाइस नयाँ संक्रमित थपिए निर्वाचन आयोगद्वारा स्थानीय तह समेतका निर्वाचनहरू बारे छलफल गर्न सर्वदलीय बैठक आह्वान बैठक पर्सेका लागि डाकियो प्रदेश नम्बर दुईको राजधानी र रा नामाकरण नामकरण सम्बन्धमा प्रदेशसभामा पुनः मतदान हुने राजनैतिक दलहरूबीच सहमति जुट्न नसकेपछि माघ तिन गतेका लागि मतदान तय चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर तिन दशमलव नौ प्रतिशतमा सीमित रहने विश्व बैङ्कको प्रक्षेपण सन् दुई हजार तेइससम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रतिवेदन सार्वजनिक लकडाउनमा भोज गर्ने बेलायती प्रधानमन्त्रीसँग सांसदहरूद्वारा राजीनामा माग कोभिड लकडाउन नियम उल्लङ्घन गरेको स्वीकार्दै प्रधानमन्त्री जोन्सनले क्षमा याचना गर्नुभयो र सञ्जु चौधरी र जुनमाया छन्त्याल भारत कोलमतर्फ राष्ट्रिय कीर्तिमान राख्न सफल साथी स्वर्णधारी चौधरीले तोडिन आफ्नै नाममा रहेको कीर्तिमान समाचार अब विस्तारमा देशभर पछिल्लो चौबिस घण्टामा थप तीन हजार पचहत्तर जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ यो सङ्ख्या हिजो भेटिएका नयाँ सङ्क्रमितभन्दा छ सय एकतिसले बढी हो उपत्यकाका तीन जिल्लामा एक हजार पाँच सय अडतिस नयाँ सङ्क्रमित थपिएका छन् जसमध्ये काठमाडौँमा एक हजार एक सय अठाइस ललितपुरमा दुई सय छत्तिस र भक्तपुरमा एक सय चौतिस सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा तेह्र हजार छत्तिस नमुना परीक्षण गरिएको थियो मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले पछिल्लो चौबिस घण्टामा थप दुईजना सङ्क्रमितको मृत्यु भएको जानकारी दिनुभयो यस अवधिमा दुई सय अठहत्तर जना भने सङ्क्रमण मुक्त भएका छन् देशभर अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या एघार हजार छ सय नब्बे पुगेको मन्त्रालयले जनाएको छ कोरोनाको संक्रमण फैलिन नदिन काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले गएर रातिबाट लागू हुने गरी अठार बुधे आदेश जारी गरेका छन् भन्दा बढी भेला हुन रोक लगाउने सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने लगायतका आदेशहरूको अनिवार्य पालना गर्न निर्देशन गरेको प्रशासनले भोलिबाट स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन पनि गर्ने भएको छ कोभिड नाइन्टिनको संक्रमण फैलिन नदिन काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले अठार बुँदे आदेश जारी गरेका छन् स्वास्थ्य मापदण्डको पालना गर्ने गराउने सम्बन्धमा जारी गरिएको आदेशको पालना भए नभएको बारेमा भने बिहिबारदेखि मात्रै अनुगमन गरिने भएको छ संक्रमण फैलिन नदिनका लागि जिल्ला प्रशासन कार्यालयले सार्वजनिक यातायातमा क्षमताभन्दा बढी यात्रु नराख्न बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्न सार्वजनिक सेवा प्रवाह हुने कार्यालयमा स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न आदेश जारी गरेको थियो यसैगरी सिनेमा हल तथा राजनीतिक आर्थिक जस्ता विभिन्न कार्यक्रममा पनि पच्चीसजनाभन्दा बढी मानिसको भिडभाड नगर्न पनि आदेशमा समेटिएको थियो आदेश र स्वास्थ्य मापदण्डका बारेमा सर्वसाधारणलाई जानकारी गराउने सम्बन्धी विभिन्न सामग्रीहरू तय गर्ने काम भइरहेकोले जनचेतना जगाउने र अनुगमनको काम सँगसँगै गरिने भनाई प्रमुख जिल्ला अधिकारीको छ सम्बन्धित सङ्घ संस्थाहरूसँग व्यवसायीहरूसँग सहकारी गर्दै उहाँहरूलाई पनि बढी जिम्मेवार बनाएर उहाँहरूबाट पनि निरन्तर अनुगमन होस् भन्ने हामी चाहन्छौँ नगरपालिकाहरूले पनि गरिराख्नु भएको छ र सबै सङ्घ संस्थाहरू सम्मिलित निकायहरूसँग सहकारी गर्दै पहिले अग्रिम जानकारी पनि गराउने निरन्तर रूपमा अनुगमन गर्ने पनि हामी गर्छौँ कोभिड नाइन्टिन उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सञ्चालनमा ल्याउनुका साथै अक्सिजन सिलिन्डरहरू अस्पताल उद्योग तथा स्थानीय तहमा हस्तान्तरण भए नभएको बारेमा समेत अनुगमन गरिनेछ यस अवधिमा औषधि लगायत अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने मूल्य बढाउने सामग्री लुकाउने र आपूर्तिमा अवरोध गर्नेलाई कानून बमोजिम कारवाही गरिने पनि जिल्ला प्रशासन कार्यालयले जनाएको छ क्यामरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का नेपाल टेलिभिजन कोरोना भाइरसको सङ्क्रमणबाट बालबालिकालाई जोगाउन अभिभावकको महत्वपूर्ण भूमिका रहन्छ बालबालिकालाई त्रसित पार्ने खालका सूचनाबाट पनि अलग राख्न विज्ञको सुझाव छ बढी संक्रामक देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तथा अन्य भेरिएन्टबाट जोगाउन कस्ता सावधानी अपनाउन सकिन्छ सा त विज्ञको सुझावका आधारमा तयार पारिएको सामग्री आजको कोरोना केयरमा कोरोना संक्रमणबाट बाल बालिकालाई जोगाउनका लागि अभिभावकको भूमिका महत्त्वपूर्ण हुने चिकित्सकहरूले बताएका छन् पछिल्लो पटक देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन यस अघिका अन्य भेरिएन्ट भन्दा बढी संक्रमक भएकाले सकेसम्म भिडभाड हुने ठाउँबाट बाल बालिकालाई अलग राख्नुपर्ने विज्ञहरूको सुझाव छ यद्यपि ओमिक्रोनबाट बढी त्रसित नहुन पनि विज्ञको सुझाव रहेको छ चिसोको समयमा अलिकति भाइरल इन्फेक्सनहरू बढ्ने बच्चामा हुने भाइरल सङ्क्रमणहरू र अन्य प्रकारका इन्फेक्सियस डिजिजहरू पनि केही मात्रामा बढ्ने कुरा स्वाभाविक हो जस्तो अहिले भाइरल डिजिजहरू लुगाखोकी ह्यान्डफुड माउथ डिजिजहरू त्यस्तै प्रकारका डिजिजहरूको केही मात्रामा सङ्ख्या बढेको कुरा प्रष्टै छ र त्यो देशभरिमै त्यस्तो प्रकारको डाटा देखिएको छ अब कोभिडको कुरा गर्नुपर्दाखेरि चाहिँ दुईवटा कुरा भयो एउटा जनरली भइरहेको बच्चाहरूमा भएको कोभिडको केस र अहिले ओमिक्रोनको परिस्थितिमा कोभिड को प्रस्तुति बच्चामा कस्तो होला भन्ने जिज्ञासा यसमा हामीले के वस, को, को, कुरा बुझौँ भन्दाखेरि पहिला पनि चाहे त्यो जुनसुकै भेरिएन्ट होस् अल्फाबिटा गामा डेल्टा सबै भेरिएन्टको बेलामा हामीले देखेको बुझेको र तथ्याङ्कले देखाएको कुरा के छ भने बच्चामा मस्ट अफ द कोभिड इन्फेक्सनहरू चाहिँ एसिम्टोमेटिक थिए लक्षणविहीन थिए करिब करिब साठी प्रतिशत जति ती बाहेक सामान्य लक्षणहरू देखिने प्रकारका प्रतिशत थिए कोरोनाबाट बाल जोगाउनका लागि अभिभावक सतर्क हुनु आवश्यक बाल छ विगतका कोरोनाका भेरिएन्टहरू संक्रमण हुँदा लक्षणविहीन थिए जसले गर्दा बाल बालिकामा के केही असर परेको देखिएको थियो विगतमा बाल बालिकामा डेल्टा भेरिएन्टमा केही बढी असर थियो डेल्टा भेरिएन्ट भन्दा ओमिक्रोनमा केही कम देखिएको छ अस्पतालमा भर्ना हुनेको संख्या र गम्भीर प्रकृतिको बिरामी हुने दर कम रहेको बताइएको छ त्यस्तो एकदम सिभियर आउटकम एकदमै जटिल गम्भीर प्रकृतिको आउटकम ल्याउने प्रतिशत चाहिँ पहिलाभन्दा कम छ यो भनेर प्रिक प्रिकसन नलिने भन्न खोजिएको होइन प्रिकसन हामीले लिनै पर्छ बच्चालाई बचाउनै बचा पर्छ बाह्र वर्ष माथिको बच्चा त भ्याक्सिनेटेड पनि हुन सुरु भइसकेका छन् यो भौतिक दूरी अनि हाम्रो भ्याक्सिन लगाउने क्रम त्यसपछि मास्कको प्रयोग सेनिटाइजरको प्रयोग साबुन पानीले हात धुने अनि यो सबै सावधानीहरूमा केही पनि कमी ल्याउनु हुँदैन त्यसले गर्ने असर चाहिँ बाटो बचाउनुपर्छ बच्चालाई तर हामी त्रसित हुने भन्दा पनि प्रिपेरेसनमा बढी जानुपर्ने देखिन्छ जा। किनभने बच्चामा त्यसै पनि कोभिड इन्फेक्सनको गम्भीर प्रभावहरू एडल्टको तुलनामा कम देखिएकै दे कुरा हुन् र ओमिक्रोनमा त्यो पहिला जस्तै कमै देखिएका अहिलेसम्मका स्टडीहरूले देखाउँछन् हामी तथ्याङ्कको आधारमा बोल्ने हो कोरोनाको नयाँ ओमिक्रोन अन्य भेरिएन्ट भन्दा कम घातक छ भन्दैमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालनामा कमी हुन दिनुहुँदैन ओमिक्रोन भेरिएन्टबाट त्रसित हुनुभन्दा पनि सावधानी अप्नाउन आवश्यक छ स्वास्थ्य सुरक्षाका सबै मापदण्डको पालना गर्नुका साथै कोरोना विरुद्धको खोप अनिवार्य लगाउन आवश्यक रहेको छ अहिले सञ्चालन भइरहेका केन्द्रमा लिएर बाल बालिकालाई कोरोना विरुद्धको खोप दिनुपर्छ दुरीका कुराहरू मास्कको प्रयोगका कुराहरू सेनिटाइजरको प्रयोग आफ्नो हाइजिनमा ध्यान दिने कुराहरू कुराहरू अनि आफूलाई स्वस्थ राख्ने व्यायाम गर्ने यो सबै कुराहरू सबै भेरिएन्ट्सको बेलामा नै काम लाग्ने प्र प्रिभेन्टिभ मेजर्सहरू हुन् अब हामीले यसमा एक्चुअली कुन चाहिँ भेरिएन्टमा कस्तो आउटकम आउँछ भन्ने कुरा त्यसको प्रकृतिमा निर्भर गर्छ त्यो समय कुरा समयकालमा देखिने कुरा हो तथ्याङ्क नआएसम्म ठ्याक्कै भन्न सकिन्न तर हामीले समग्र पर रूपमा पर्दाखेरि चाहिँ हाम्रो जिम्मेवारी भनेको हामी आफू पनि बचाउँ अरूलाई पनि बचाउँ हामीले सङ्क्रमणको दर चाहिँ जस्तो ओमिक्रोनमा सङ्क्रमणको दर अति बढी छ त्यसकारण त्यसको लागि मिक्सिङ कम गरौँ र सङ्क्रमणको दरलाई घटाउनको लागि हामी आफैले सावधानी अप्नाउने भन्दा त्योभन्दा अर्को कुनै दोस्रो उपाय सबभन्दा बढी देख्न सकिन्न अर्को खोपको कुरा छ खोप त सरकारले पनि राम्रो प्रमोसन गरिरहेको छ र सबै धेरैजसो सचेत नागरिकहरूले खोप लगाइरहनु भएको पनि छ र यसले खोपले गर्ने प्रोटेक्सन छ सँगसँगै प्रिभेन्सनका मेजरहरू हामीले अपनाउनै पर्छ चाहे हामी जुनसुकै तह तब्कामा हौ हामीले आफूलाई पनि बचाउनु पर्यो र आफूबाट भएको इन्फेक्सन सङ्क्रमणहरूलाई सर्न नदियोस् भनेर आइसोलेसन जस्ता कुराहरूमा पनि ध्यान दिनु पर्यो सरकारले खोप अभियान जारी राखेकाले सो अभियानमा साथ दिन पनि चिकित्सकहरूको सुझाव छ बाल बालिकालाई जोगाउनु नै अभिभावकको कर्तव्य भएकाले सकेसम्म भिडभाड भएको क्षेत्रमा बाल बालिकालाई नपठाउन विज्ञको सुझाव रहेको छ पश्चिम नवलपरासीको पल्लीनन्दमा कोरोना महामारीका कारण प्रभावित गरिब विपन्न वर्गलाई जीविको उपार्जन गर्ने टेवा पुर्याउने उद्देश्यले नगद प्रदान गरिएको छ पल्नन्दन गाउँपालिका स्थानीयलाई कोइका नेपालको आर्थिक सहयोगमा अनुदान स्वरूप उना पचास लाख नब्बे हजार रुपियाँ वितरण गरिएको हो सिपसेकेका गरिब विपन्न परिवारलाई आत्मनिर्भर बनाउने उद्देश्यले एक सय एकजनालाई प्रति व्यक्ति बयालिसदेखि पचास हजार रुपियाँ प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष बैजु प्रसाद गुप्ताले जानकारी दिनुभएको छ रकम पाएकाहरूलाई केही महिना अघि नै सवारी चालक ब्युटी पार्लर सिलाई कटाई मोटरसाइकल मर्मत मोबाइल मर्मत लगायतका तालिम दिइसकिएको छ स्वागत अब बाकी समाचार निर्वाचन आयोगले प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न पर्सीका लागि सर्वदलीय बैठक आह्वान गरेको छ आगामी माघ बाह्र गतेका लागि निर्धारण गरिएको राष्ट्रिय सभा निर्वाचनका साथै स्थानीय तहको आगामी निर्वाचनका सन्दर्भमा परामर्श गर्न आयोगले प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेका राजनैतिक दलहरूलाई बोलाएको हो शुक्रबार बिहान साढे एघार बजेका लागि सर्वदलीय बैठक आह्वान गरिएको र त्यसका लागि पत्राचार भएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो बैठकमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरूको उपस्थितिमा छलफल हुने आयोगले जनाएको छ कोविड नाइन्टिनको संक्रमण बढिरहेका बेला माघ बाह्र गते हुने भनिएको राष्ट्रिय सभाको रिक्त पदका लागि निर्वाचन कसरी हुन्छ मुलुकभर कोरोना संक्रमितको सङ्ख्या बढिरहेको छ सङ्क्रमणको जोखिम रहेको भन्दै गृह मन्त्रालयले पच्चिसजनाभन्दा बढी मानिसलाई एकै ठाउँमा फेला हुन नपाउने सूचना समेत जारी गरेको छ यस अवस्थामा राष्ट्रिय सभाको रिक्त उन्नाइस सदस्य पदका लागि माघ बाह्र गते हुने निर्वाचन कसरी हुन्छ भन्ने प्रति सबैको चासो देखिएको छ आयोगले दुई हजार चार सय पच्चिस मतदाता रहेको निर्वाचनका लागि मुलुकका विभिन्न आठ ठाउँमा पन्ध्रवटा मतदान केन्द्र तोकेको छ निर्वाचनले कोरोना सङ्क्रमण बढाउने हो कि भन्ने चिन्ता भइरहेका बेला आयोगले स्वास्थ्य मापदण्ड पालना गरेर निर्वाचन गराइने जनाएको छ आने यसमा धेरै ठुलो भिड लाग्ने पनि निर्वाचन होइन अब एउटा निर्वाचन जिल्ला क्षेत्रमा अथवा निर्वाचन अधिकृतको कार्यालयमा हामीले दुईवटा मतदान केन्द्र पालिकाहरूको अध्यक्ष उपाध्यक्ष प्रमुख उप प्रमुखको लागि एउटा मतदान केन्द्र र रा राष्ट्रिय सभा सदस्यको लागि अर्को मतदान केन्द्र गरेका छौँ एभरेजमा तिन सय साढे तिन सय भन्दा बढी मतदाता हुँदैनन् र बिहान दस बजेबाट बेलुका तिन बजेसम्म मतदान गर्ने हो यसलाई हामीले प्रपर लाइन म्यानेजमेन्ट गर्ने स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरेर जोखिमलाई न्यूनीकरण गरेर निर्वाचन गर्ने हाम्रो आयोगको सोचाइ छ राष्ट्रिय सभा अक्षुर्ण संस्थाका रूपमा रहेका कारण तोकिएकै मिति र तोकिएकै समयमा निर्वाचन गराउनुपर्ने बाध्यता समेत रहेको छ राष्ट्रिय सभाका रिक्त उन्नाइस सिटका लागि सातवटै प्रदेशमा जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन् सलुजा दाहाल नेपाल टेलिभिजन काठमाडौँ प्रदेश नम्बर दुईको नाम र रा राजधानी टुङ्गो लगाउन दोस्रो पटक मतदान हुने भएको छ आगामी माघ तीन गते मतदान हुने प्रदेश सभा सचिवालयले जनाएको छ प्रदेशको नाम र रा राजधानीमा सहमति जुटाउन प्रदेश सभाका सभामुख सरोज यादवको संयोजकत्वमा सबै राजनैतिक दलका सांसद सहभागी भएको संसदीय समिति गठन भएको थियो समितिमा पटक पटक छलफल भए पनि सहमति हुन नसक्दा मतदान हुने भएको हो प्रदेशको राजधानीका लागि जनकपुरधाम र वीरगञ्जको प्रस्ताव दर्ता भएको छ यसअघि दुई साल चैत्रमा भएको मतदानमा पनि बहुमत थिएन ना। प्रदेशको नाम र रा राजधानी ना कुल सांसद मत आवश्यक पर्दछ लामो समयदेखि सुरक्षाको कारण देखाउँदै बन्द भएको कञ्चनपुरको माझा गाउँ विमानस्थलको पुनः सञ्चालनका लागि शिलान्यास गरिएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले विमानस्थलको शिलान्यास गर्दै एक हजार पाँच सय मिटरको रनवेलाई पच्चिस सय मिटर बनाउन पहल गर्ने बताउनु भयो उहाँले विमानस्थल निर्माणका लागि बजेटको अभाव नहुने पनि जानकारी दिनुभएको छ गुणस्तरीय निर्माणका लागि काम हुँदै गर्दा निर्माण कम्पनीलाई सहयोग गर्न र निगरानी गर्न मन्त्री आले सबैलाई आग्रह गर्नुभयो कञ्चनपुरमा हामी ल्यान्ड गराउन सक्छौँ त्यसो भएको हुनाले यो सम्भावनाको क्षेत्र पनि भएको हुनाले हामी यहीँबाट महाकाली कोरिडोरको लागि हामी कञ्चनपुरदेखि डोङरा हुँदै बैतडी हुँदै हामी दार्जिलिङसम्म जाने यो छोटो दुरीको यो कोरिडोर पनि अहिले नेपाल सरकारको तर्फबाट तिन अरब बजेट विनियोजन भएको छ दुई हजार तीस सालमा सञ्चालनमा आएको विमानस्थल दुई हजार छप्पन्न सालमा बन्द भएको हो विमानस्थलको पहिलो चरणमा 45 करोड छैसठी लाख रुपियाँमा ठेक्का सम्झौता गरिएको छ संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकका योजनालाई द्रुत रूपमा अघि बढाउने सन्दर्भमा सरकारवाला मन्त्रालय लगायत सबैलाई आफ्नो दायित्व पूरा गर्न निर्देश गरेको छ राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले द्रुत मार्ग निर्माण तोकिएको समयावधिभित्र पूरा गर्ने सिलसिलामा देखिएका चुनौती र समस्या हटाउन चाल्नुपर्ने कदमबारे सम्बन्धित मन्त्रालयका सचिवसँगको छलफलपछि समितिले उत्ता निर्देशन दिएको हो समितिको आजको बैठकले रक्षा अर्थ वन तथा वातावरण उद्योग वाणिज्य तथा आपूर्ति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीहरूलाई द्रुत मार्ग समावधिभित्र अर्थात् आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीभित्र पूरा गर्न आफ्नो मन्त्रालयमा पर्ने दायित्व यथाशीघ्र पालना गर्न निर्देशन दिएको सभापति रामनारायण बिडारीले जानकारी दिनुभएको छ राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्यहाडी लोकमार्ग अन्तर्गतको कास्के स्थित हेमजा खण्डमा निर्माणको काम अन्तिम चरणमा पुगेको छ बाह्र किलोमिटर लम्बाइको छ लेनको उक्त सडक खण्ड निर्माण कार्य अबको दस बाह्र दिनमा सकिने आयोजनाका इन्जिनियर ठाकुर भण्डारीले ठाकुर भण्डारीले जानकारी दिनुभयो लोकमार्ग निर्माणसँगै त्यस क्षेत्रमा बजार विस्तार समेत बढ्दै गएको छ उक्त सड़क खण्ड निर्माणको जिम्मा काठमाण्डु उसले शर्मा एन्ड कम्पनीलाई दुई हजार सतहत्तर असोज भित्र सक्ने गरिदिएको थियो कोरोना भाइरस लगायत विभिन्न कारणले निर्धारित समयमा कार्य सम्पन्न गर्न नसकिएको कम्पनीको भनाइ छ विश्रामपछि पुनः स्वागत छ अब समाचार चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धिदर तीन दशमलव नौ प्रतिशतमा सीमित रहने प्रक्षेपण गरिएको छ विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा आज जारी गरेको प्रतिवेदनमा सन् दुई हजार बाइस दुई हजार तेइसमा नेपालको आर्थिक वृद्धि दर तीन दशमलव नौ प्रतिशत हुने अनुमान गरिएको छ महामारीबाट बस्न खोप लगाउने जनसङ्ख्यामा बढ़ोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर तीन दशमलव नौ प्रतिशतमा संकुचित हुने प्रक्षेपण गरेको हो सन् दुई हजार एक्काइसको मध्यतिर कोभिडको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा भने साल आर्थिक क्षति बिहोरेकोले उल्लेख गर्दै प्रतिवेदनमा सन् दुई हजार तेइससम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरिएको छ साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको मल बिक्री केन्द्र सल्यानमा कार्यरत तत्कालीन जुनियर सहायक पदका विजय कुमार पासवानले मलको नियम अनुसार हिसाब किताब नराखी सार्वजनिक सम्पत्तिको हिनामिना गरेर भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ साल ट्रेडिङ कर्पोरेसन सल्यान मल बिक्री केन्द्रका इन्चार्ज तत्कालीन जुनियर सहायक विजय कुमार पासवानले सार्वजनिक संस्थाको सम्पत्ति अठार लाख छ हजार छ सय चौसठी रुपियाँ बराबरको रासायनिक मल हिनामिना गरेको ठहर गरी सो रकम असुल उप गर्न विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ सिंहदरबारमा प्रवेशका लागि बनाइएका सरसफाई कर्मी बाहेकका अस्थायी र स्थायी पास तथा अस्थायी परिचय पत्र गृह मन्त्रालयले खारेज गरेको छ मन्त्रालयले आज एक सूचना जारी गरी कोभिड नाइन्टिन सङ्क्रमणको जोखिमलाई मध्यनजर गरी सबै मन्त्रालय निकाय सचिवालय आयोग र विभिन्न कार्यालयबाट जारी भएका उक्त पास खारेज गरिएको जनाएको छ नयाँ स्थायी अस्थायी पास र परिचय पत्र जारी गर्नु परेमा आवश्यकता हेरी सम्बन्धित निकायको सिफारिसमा गृह मन्त्रालयको पूर्व सहमति लिई सम्बन्धित निकायबाटै जारी हुने उल्लेख छ सिंहदरबारभित्र सञ्चालन भएका चमेना गृहको हकमा भोलि एक दिनका लागि पुरानै पासबाट प्रवेश दिइने र तीस गतेदेखि आवश्यकता हेरी नयाँ पास दिइनेछ अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कलेज बाहिर राखेर रा अनलाइनबाट कक्षा सञ्चालन गरिरहेको नोबेल मेडिकल कलेजलाई कारवाही नगरेको भन्दै विभिन्न विद्यार्थी संघ संगठनहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा धरना दिएका छन् जिल्ला प्रशासन कार्यालय मोरङमा भएको सहमति अनुसार नोबेल मेडिकल कलेजलाई भर्ना भएका सबै विद्यार्थीलाई पढाउन निर्देशन दिएको थियो अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई मात्र नपढाउने सहमति विपरीत अनलाइन कक्षा सञ्चालन गरेपछि विद्यार्थीहरूले मेडिकल कलेजलाई कारवाही गर्न माग गरेका हुन् नोबेल मेडिकल कलेजले एक से जना विद्यार्थी ध्य नौजना भारतीय दस जना छात्रवृत्तिका र छ जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीहरूलाई अनलाइनबाट पढाइरहेको विद्यार्थीहरूको आरोप छ बोरङका प्रमुख जिल्ला अधिकारी काशी राज दाहालले विद्यार्थीहरूको माग अनुसार प्रहरीले अनलाइन कक्षा सञ्चालन गरे नगरेको अनुसन्धान भइरहेको जानकारी दिनुभयो उहाँले सहमति विपरीत नोबेल मेडिकल कलेजले कक्षा सञ्चालन गर्न नहुने स्पष्ट पार्नुभयो नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगको तोकेभन्दा बढी करिब बीस लाख रुपियाँ अतिरिक्त शुल्क मागेपछि विद्यार्थी र उनका अभिभावकहरू पौष पाँच गतिदेखि नै विरोधमा उत्रिएका छन् मनाङमा पुष एघार गतिको हिउँ पग्लन नपाउँदै फेरि हिमपात भएको छ जिल्लाको माथिल्लो वेग र सदरमुकाम आसपास क्षेत्रमा हिमपात भएको हो टङ्की मनाङ गाउँ हुम्डे पिसाङ र भूमि को नार फुक्याङ तथा च्याखु साथै सदरमुकाम चामे बजार क्षेत्र सहित कोतो थाङचोक र तिमाङमा हिमपात भएको छ सदरमुकामको तापक्रम माइनस आठ डिग्री सेल्सियससम्म पुगेको छ हरेक वर्ष जस्तै यस वर्ष पनि कास्की जिल्लामा रहेको फेवा र बेगनास लगायतका विभिन्न ताल र सिमसार क्षेत्रमा बस्दै आएका जलपक्षीहरूको गणना सम्पन्न भएको छ त्यस क्षेत्रमा स्थानीय र पाहुना गरी चौबिस प्रजातिका दुई हजार प्रजाति नौ सय अठहत्तर चरा पाइएको पोखरा पंक्षी समाजका अध्यक्ष मनसान्त घिमिरेले जानकारी दिनुभएको छ गत वर्ष त्यस क्षेत्रमा चौवालिस प्रजातिका अठार सय अठार चरा गणना गरिएका थिए दुई दिन लगाएर विजयपुर खोला कमल पोखरी गुदेताल खास्टे न्युरेणी दिपाङ् मैदी रूपाताल फेवार र बेगनासताल शहीद कासिम सशस्त्र गणानागरीयको प्राविधिकहरुले जनाएका छन् अलिकति बढेको चाहिँ देखिएको चाहिँ छ भने संख्यामा एकदमै घटेको छ अहिले तपाई साच्च 8 बजेको समाचारको साथमा हुनुहुन्छ समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एक पछिल्लो चौबिस घण्टामा देशभर तीन हजार पचहत्तर जनामा कोरोना संक्रमण पुष्टि हिजोभन्दा छ सय एकतिस बढी संक्रमित थपिएको तथ्याङ्क काठमाडौँमा मात्रै एघार सय अठाइसजना संक्रमित निर्वाचन आयोगद्वारा स्थानीय तह समेतका बारे छलफल गर्न सर्वदलीय बैठक आह्वान बैठक पर्सिका लागि डाकियो प्रदेश नम्बर को राजधानी र रा नामाकरण सम्बन्धमा प्रदेशसभामा पुनः मतदान हुने राजनैतिक दलहरूबीच सहमति जुट्न नसकेपछि माघ तीन गतिका लागि मतदान तय चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर तीन दशमलव नौ प्रतिशतमा सीमित रहने विश्व ब्याङ्कको प्रक्षेपण सन् दुई हजार तेइससम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रतिवेदन सार्वजनिक लकडाउनमा भोज गर्ने बेलायती प्रधानमन्त्रीसँग सांसदहरूद्वारा राजीनामा माग कोविड लकडाउन नियम उल्लङ्घन गरेको स्वीकार प्रधानमन्त्री जोन्सनको क्षम याचना र सञ्जु चौधरी र जुनुमाया छन् ताल भारोत्तोलनतर्फ राष्ट्रिय कीर्तिमान राख्न सफल साकी स्वर्णधारी चौधरीले तोडिन आफ्नै नाममा रहेको कीर्तिमान सरकारले देशका विभिन्न स्थानमा स्मार्ट सिटी बनाउने योजना अघि सारे पनि त्यसका लागि बजेट विनियोजन नहुँदा अन्योल देखिएको छ बजेट भाषण मार्फत तेह्रवटा स्मार्ट सिटी बनाउने घोषणा गरिएको थियो तर यस सम्बन्धमा कुनै पनि प्रगति हुन सकेको छैन वर्षको चैत महिनामा सरकारले तेह्रवटा स्मार्ट सिटी बनाउने बारे खरिद प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो मुलुकका विभिन्न सहरहरूलाई स्मार्ट सिटी बनाउने भने पनि त्यसका लागि आवश्यक रकम विनियोजन नहुँदा स्मार्ट सिटी बनाउने सम्बन्धी कुनै पनि प्रक्रिया अघि बढ्न सकेको छैन मन्त्रालयले प्रत्येक स्मार्ट सिटीका लागि एक अर्ब रुपियाँ आवश्यक पर्ने जनाएको छ तर प्रत्येक स्मार्ट सिटीका लागि दस लाख रुपियाँ दरले मात्र बजेट विनियोजन हुँदा काम अघि बढ्न नसकेको मन्त्रालयले जनाएको छ स्मार्ट सिटी बनाउने भनेर पहिलेदेखि पनि कुराहरू आइरहेको थियो सुरुमा हामीले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सुरुमा लुम्बिनी पालुङटार गोर्खाको पालुङटार र बाराको निजगढ तिनवटालाई चाहिँ एकदम स्मार्ट सहरको रूपमा विकास गर्ने भनेर सुरुवाती त्यहाँबाट सुरु भएको देखिन्छ र अनि त्यसपछि चाहिँ अब बिचमा चाहिँ यसलाई स्मार्ट सिटी बनाउने कुराहरू बिचमा आयो र अहिलेको गएको गो बजेटमा चाहिँ पहिले बाह्रवटा थियो पछि एक एउटा थपेर तेह्रवटा सहरहरूलाई चाहिँ स्मार्ट सिटी बनाउने भनेर चाहिँ बजेट वक्तव्यमा उल्लेख भएर आयो र त्यसको लागि चाहिँ अब कार्यक्रममा आयो बजेट चाहिँ हरेक सिटीको लागि अहिले दस लाखको दरले चाहिँ बजेट विनियोजन भएको देखिन्छ अब दस लाखले त स्मार्ट सिटी बन्ने कुरो त केही हुँदैन तर अब यसले चाहिँ एउटा चाहिँ प्रारम्भिक कामहरू यो वातावरणीय यो आइआइए को काम गर्नको लागि चाहिँ अहिले सुरुवाती गर्ने गरेर चाहिँ बजेट आएको छ दस लाख रुपियाँ आएको छ धनकुटाको धनकुटा बजार झापाको गौरीगञ्ज रौतडको चन्द्रपुर र मौलापुर काभ्रे उपत्यका स्याङ्जाको वालिङ रूपन्देहीको लुम्बिनी दाङको तुलसीपुर दैलेखको दुल्लु कञ्चनपुरको भीमदत्त दरेलदुराको अमरगढी भक्तपुर जिल्लाको गुण्डु बालकोटलाई स्मार्ट सहरका रूपमा विकास गर्ने योजना सरकारले अघि सारेको छ शिव पङ्गेनीका साथ पवन वर्ष शाह नेपाल टेलिभिजन काठमाडौँ गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको केन्द्र ताकुकोट गाउँमा खानेपानीको सुविधा पुगेको छ दुई हजार एकात्तर सालबाट निर्माण सुरु भएको पञ्चवर्षीय आयोजनाको निर्माणको क्रम अहिले पनि जारी छ हालसम्म दुई करोड एघार लाख रुपैयाँ खर्च गरी उना अस्सी घर धुरीमा खानेपानी सुविधा पुर्याइएको भुतेधारा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका कोषाध्यक्ष विष्णुमाया श्रेष्ठले जानकारी दिनुभयो सही आयोजनाको पानी इलाका प्रहरी कार्यालय ताकुकोट गाउँपालिका कार्यालय र सूर्यज्योति पनी गरे का का एक घर एक धारा कार्यक्रम कार्यान्वयनको क्रममा रहेको गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले जानकारी दिनुभयो खानेपानीको सुविधा पुगेपछि स्थानीय बासिन्दाले नाचगान गरेर बोरिस जोन्सनले कोविड लकडाउनको नियम उल्लंघन गरेको छ आफन्त भेला गरेर भोज गरेको आरोपमा सांसदहरूले उहाँको चर्को आलोचना गर्दै संसदमा जवाफ दिनुपर्ने माग गरेका थिए सन् दुई हजार बीसको मे महिनामा देशपूर्ण लकडाउनमा रहेका बखत केही नजिकका व्यक्तिहरू बोलाएर प्रधानमन्त्री निवासमा जलपानको आयोजना गरेको भन्दै कन्जर्भेटिभ र लिबरल दलका सांसदहरूले आपत्ति जनाएपछि प्रधानमन्त्री जोन्सनलाई संसदमा जवाब दिनुभएको हो सांसदहरूले प्रधानमन्त्री जोन्सनले पदबाट राजीनामा दिनुपर्ने अडान राखेका छन् विभेषिका अनुसार उक्त कार्यक्रममा प्रधानमन्त्री जोनसन र उहाँकी श्रीमती सहित तीसजना सहभागी थिए समाचार अब सुन चाँदी व्यवसायीहरूले व्यवसाय र व्यवसायीको सुरक्षाका लागि पहल गरिदिन सरकारसँग माग गरेका छन् सुनको आपूर्ति कम हुँदा आपराधिक क्रियाकलाप पनि मौलाएको व्यवसायीहरूको बुझाइ छ सरकारले माग अनुसारको सुनको आयातमा कोटा नबढाइदिँदा आफूहरू मर्कामा परेको गुनासो व्यवसायीले गरेका छन् व्यवसाय सञ्चालनमा देखिएको समस्या र व्यवसायको सुरक्षाका लागि सरकारले लिनुपर्ने नीतिका विषयमा बुधबार गृह मन्त्रालयमा भएको छलफलमा व्यवसायीहरूले सुनको आयातको कोटा कम गर्दा सुनको तस्करी बढेको र आपराधिक गतिविधि मौलाएको बताएका छन् नेपाल सुनचाँदी व्यवसायी महासङ्घले माग र आपूर्ति बीचको गहिरो खाडलले अवैध सुन आयात बढेको

र यसमा उहाँहरूको कार्यविधि सम्बन्धी जुन विषय उठेको छ त्यो कार्यविधिको परिमार्जन चाहिँ कसरी गर्ने र कुन निकायमा छ वाणिज्यमा छ कि उद्योगमा छ कि अर्थ सम्बन्धी छ कि त्यसै लागि गृह मन्त्रालयले सहयोगकारी भूमिका निर्वाह गरिदिनुहोस् भन्ने म तपाईँलाई पनि निर्देश दिन चाहन्छु देशभर हाल पच्चिस हजारभन्दा बढी सुनचाँदी व्यवसायी छन् यस क्षेत्रबाट करिब दुई जनाले प्रत्यक्ष रोजगारी पाइरहेको ठ्याङ्क छ सरकारले पनि वार्षिक दस अर्ब हाराहारीमा यस क्षेत्रबाट राजस्व सङ्कलन गर्दै आएको छ अहिले सुन दैनिक बिस केजी आयात हुने गरेको छ तर माघ भने तिस केजीभन्दा बढी रहेको छ क्यामेरामा राम थापाका साथ एलिजा उप्रेती नेपाल टेलिभिजन काठमाडौँ अब खेलकुद समाचार नमस्कार खेलकुद समाचारमा स्वागत छ नेपाली ब्याडमिन्टनका युवा खेलाडी प्रिन्स दाहालले विश्व ब्याडमिन्टनको वरितामा शीर्ष स्थानमा पुग्दै इतिहास कायम गरेका छन् विश्व ब्याडमिन्टन महासंघले सार्वजनिक गरेको पछिल्लो विश्व वरिताको जुनियरतर्फ प्रिन्स पहिलो पटक शीर्ष स्थानमा उक्लिएका हुन् दुई स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएका प्रिन्सले प्रिन्सको दस हजार पाँच सय अङ्क रहेको छ यसअघि प्रिन्स तेस्रो र एघारौं स्थानमा परेका थिए विश्व ब्याडमिन्टनको जुनियर वरियता नेपाली खेलाडीले प्राप्त गरेको यो सबैभन्दा ठूलो हो बाँकेकी सन्जु चौधरी र नेपाल प्रहरीकी जुनू माया सत्यालले भारतर्फ राष्ट्रिय कीर्तिमान राख्न सफल भएका छन् भक्तपुरमा जारी चौविसौं पुरुष तथा नवौं महिला राष्ट्रिय भारतोलन प्रतियोगिता दुई हजार बाइसमा दुवैले राष्ट्रिय कीर्तिमान कायम गरेका हुन् तेह्रौं दक्षिण एसियाली खेलकुद साकी स्वर्ण पदकधारी सञ्जु चौधरीले उन साठी केजी तौल समूहको सिनियर तर्फ आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेकी हुन् उनले स्न्यासमा अठत्तर केजी क्लिन एन्ड जर्कमा अन्ठानब्बे केजी सहित कुल एक सय छहत्तर केजी तौलका साथ नयाँ कीर्तिमान कायम गरेकी हुन् त्यस्तै एकात्तर केजी तौलमा नेपाल प्रहरीकी जुनुमाया सन्त्यालले नेपाल प्रहरीकी राज्यलक्ष्मी थापाको नाममा रहेको कीर्तिमानलाई भङ्ग गरिन् उनले स्न्यासमा अडसठी केजी र क्लिन एन्ड जर्कमा अठासी केजीको भार सहित कुल एक सय छपन्न केजी भार वहन गर्दै कीर्तिमान आफ्नो नाममा लेखाएकी हुन् त्यसै गरी पुरुषतर्फ त्रिहत्तर केजी तौलको सिनियरतर्फ सेनाका जीवन तामाङले स्वर्ण पदक जितेका छन् उनले स्ट्याचमा छयासी केजी र क्लिन एन्ड जर्कमा एक सय तेह्र गरी कुल एक सय उनान्सय केजी भार वहन गर्दै स्वर्ण पदक जितेका हुन् दोस्रो स्थानमा सशस्त्र प्रहरी बलका राहुल कुमार दास रहे उनले स्न्यासमा बयासी क्लिन एन्ड जर्कमा एक सय दुई केजीका साथ कुल एक सय चौरासी केजी भार वहन गरे त्रिहत्तर केजी तौलको जुनियर र युथ तर्फको दुवै स्वर्ण कञ्चनपुरका हेमन्त पालको नाममा रह्यो पालले स्न्यासमा सतहत्तर केजी क्लिन एन्ड जर्कमा पन्चानब्बे केजी गरी कुल एक सय बहत्तर केजीका साथ स्वर्ण पदक जिते खेलकुद समाचारमा अब विज्ञापन विज्ञापन स्वागत छ एपिएफ क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ दोस्रो जित निकालेको छ पोखरा रंगशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा न्यू डायमण्डलाई तीन दुईको सेटमा पराजित गर्दै एपिएफले दोस्रो जित निकालेको हो रोमाञ्चक बनेको खेलको पहिलो सेट न्यू डायमण्डले पच्चिस एक्काइसले जितेको थियो तर दोस्रो सेट एपीएफले पच्चीस एक्काइसले नै आफ्नो पक्षमा पार्यो अन्तिम तथा पाँचौं सेटमा एपिएफले पच्चीस आठले जित निकाल्दै जित हासिल गर्यो यो जितसँगै एपीएफले तीन खेलमा पाँच अंग जोडेको छ पहिलो पटक हार बेहोरेको न्यू डायमण्ड शीर्ष स्थानमा भने यथावत नै रहेको छ त्यस्तै ते महिलातर्फ अन्य खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले आयोजक टाइगर ग्रुपलाई तीन शून्यको सोझो सेटमा पराजित गरेको छ त्यसै गरी विभागीय टोली नेपाल पुलिस क्लब दोस्रो संस्करणको टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार तेस्रो जित निकाल्न सफल भएको छ पोखरा रंगशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा भएको विभागीय डर्बीमा एपिएफ क्लबलाई तीन एक सेटमा पराजित गर्दै पुलिसले तेस्रो जित निकालेको हो पुलिसले एपिएफमाथि पच्चिस एक्काइस तेइस पच्चीस पच्चीस तेइस र पच्चीस उन्नाइसको जित निकाल्यो यस जीतसँगै पुलिस तीन खेलमा आठ अंग जोड्दै शीर्ष स्थानमा उखुलिएको छ सा। यसअघि पुलिसले साविक विजेता गण्डकी प्रदेशलाई पराजित गरेको थियो त्यस्तै ते हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई तीन शून्यको सोजो सेटमा पराजित गर्दै लिगमा पहिलो जित निकालेको छ खेलकुद समाचार आजलाई यति नै खेलकुद समाचारपछि अब मौसम पूर्वानुमान पछिल्लो केही दिन यता पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका अधिकांश स्थानमा बदलिरहे हल्का वर्षा र हिमपातको समेत भएको छ यो प्रणालीको प्रभाव अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान भी विभागका मौसमविद मन्जु बासीले बताउनु भएको छ आगामी शुक्रबारदेखि अझै अर्को मौसमी प्रणाली समेत विकसित हुने सम्भावना देखिएको उहाँले बताउनु भएको छ विभागले चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरेको छ महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम सात दशमलव शून्य डिग्री र अधिकतम तापक्रम अठार दशमलव सात डिग्री सेल्सियस रहेको छ त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम माइनस चार दशमलव तीन डिग्री सेल्सियस रहेको छ यसै बीचमा प्रदेश एक बागमती गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागहरूमा आज राती आंशिकदेखि सामान्य बदली तथा अन्य भूभागहरूमा आंशिक बदली रहे एक वा दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पूर्वानुमान महाशाखाले गरेको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम छ र आठ डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम सत्र र उन्नाइस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण बुलेटिनका प्रमुख समाचार पुनः एकपटक पछिल्लो चौबिस घन्टामा देशभर तिन हजार पचहत्तर जनामा कोरोना सङ्क्रमण पुष्टि हिजोभन्दा छ सय एकतिस बढी संक्रमित थपिएको तथ्याङ्क काठमाडौँमा मात्र एघार सय अठाइस नयाँ सङ्क्रमित थपिए निर्वाचन आयोगद्वारा स्थानीय तह तहसमेतका निर्वाचनहरूबारे छलफल गर्न सर्वदलीय बैठक आह्वान बैठक पर्सीका लागि डाकियो प्रदेश नम्बर दुईको राजधानी र नामकरण सम्बन्धमा प्रदेशसभामा पुनः मतदान हुने राजनैतिक दलहरूबीच सहमति जुट्न नसकेपछि माघ तीन गतिका लागि मतदान तय चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर तीन दशमलव नौ प्रतिशतमा सीमित रहने विश्व बैङ्कको प्रक्षेपण सन् दुई हजार तेइससम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रतिवेदन सार्वजनिक लकडाउनमा भोज गर्ने बेलायती प्रधानमन्त्रीसँग सांसदहरूद्वारा राजीनामा माग कोभिड लकडाउन नियम उल्लङ्घन गरेको स्वीकार्दै प्रधानमन्त्री जोनसनको क्षमा याचना र सञ्जु चौधरी र जुनमाया छन्त्याल भारतोलन तर्फ राष्ट्रिय कीर्तिमान राख्न सफल साथ कि स्वर्णधारी चौधरीले तोडिन् आफ्नै नाममा रहेको कीर्तिमान खबरको अहिलेलाई यति नै हामी बिदा चाहन्छौँ नमस्कार